हेलो स्टुडेन्ट्स, आज चाहिँ क्लास 9 को हामी अप्सनल म्याथ को च्याप्टर ट्रिग्नोमेट्री लिएर आएका छौं। अप्सनल म्याथ हो क्लास 9 को चाहिँ ट्रिग्नोमेट्री हो। अब यहाँ ध्यान दिनु होला, ट्रिग्नोमेट्रीमा जानुभन्दा पहिला हामी यहाँ कुरा गरौँ। सबभन्दा पहिला टपिक हो हाम्रो एंगल। ट्रिग्नोमेट्री को फर्स्ट टपिक हाम्रो के हो? एंगल। एंगल के हो यहाँ बुझ्नु होला। एंगल के हो जसरी यो मानिलिए हाम्रो एउटा हाम्रो मानिलिए कि कुनै पॉइंट हो, फिक्स्ड पॉइंट हो। यो के हो? हाम्रो फिक्स्ड पॉइंट हो। ध्यान दिनु होला, यो हाम्रो के हो? फिक्स्ड पॉइंट हो। र यो मैले माने यहाँ अर्को पॉइंट छ जुन चाहिँ मैले माने पी। ठीक छ। अब यहाँ ध्यान दिनु होला, जब चाहिँ तपाई ओपी लाई माथि या तल, ध्यान दिनु होला। सबभन्दा पहिला यहाँ हेर्नुस्, यहाँ ओपी लाई यस्तो तपाई यस्तो गर्नुहुन्छ भन्दाखेरि रिभल्भ गर्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ तपाईसँग सर्कल बन्छ जसको चाहिँ रेडियस ओपी नै हुन्छ। अब चाहिँ ओपी उठाएर तपाईँ यहाँसम्म यहाँ राखिदिनु भयो। मैले माने पी देखि लिएर तपाईँ एक समान भयो भन्दाखेरि ओपी चाहिँ कतिले टर्न भएछ? ध्यान दिनु होला, ओपी चाहिँ कतिले टर्न भएछ भन्दाखेरि यसै बिचको जुन एउटा एंगल मतलब क्वान्टिटी हुन्छ त्यसले के भनिन्छ? एंगल। क्वान्टिटी त नभनौ तर एउटा, ठीक छ। अब यहाँ ध्यान दिनु होला, एंगल भन्दाखेरि यो के हो? हाम्रो एंगल हो जुन चाहिँ जेनरली हामी थीटालाई जनाउँछौँ। अब यहाँ बुझ्नु परेको कुरा कब पोजिटिभ कब नेगेटिभ भन्ने यहाँ ध्यान दिनु होला। क्लकवाइज डाइरेक्सन भन्दाखेरि के हो तपाईलाई थाहा होला। एउटा हुन्छ क्लकवाइज, एउटा हुन्छ हाम्रो एन्टी क्लकवाइज। यहाँ के हुन्छ? हाम्रो दुईटा हुन्छ, एउटा हुन्छ क्लकवाइज, एउटा हुन्छ हाम्रो एन्टी क्लकवाइज। भन्दाखेरि क्लकवाइज डाइरेक्सन त्यस्तो डाइरेक्सन भन्दाखेरि जुन चाहिँ वाल क्लक को चाहिँ डाइरेक्सन, यानी कि वाल क्लक चाहिँ जुन यो सुईको घडी हुन्छ भन्दाखेरि मतलब घडीको जुन सुन हुन्छ भन्दाखेरि यसरी यो रोटेट गर्छ भन्दाखेरि यसरी रोटेट गर्छ, त्यो डाइरेक्सन के भनेको हो? क्लकवाइज। भन्दाखेरि यस्तो, यसको साइन कसरी दिन्छ? यस्तो भन्दाखेरि यसको क्लकवाइज डाइरेक्सन। र एन्टी क्लकवाइज भन्दाखेरि यो क्लकवाइजको डाइरेक्सनको अपोजिट भन्दाखेरि क्लकवाइज डाइरेक्सनको अपोजिट भन्दाखेरि यो ओपी र ओएक्स भन्दाखेरि ओपीले कतिले टर्न भयो भन्दाखेरि यिनीहरूको बीच जुन चाहिँ यो बीचको ग्याप छ त्यसले के भनिन्छ? एंगल। भन्दाखेरि थीटाले यो पी पॉइंट एक्स पॉइंटसम्म पुगेछ। कसको अबाउट फिक्स पॉइंट हो। अब यहाँ ध्यान दिनु होला, यो भयो क्लकवाइज एन्टी क्लकवाइज। क्लकवाइज सिम्पली बुझ्नु होला भाइ, यहाँ के बुझ्नु होला? माइनस। र एन्टी क्लकवाइज यहाँ बुझ्नु होला पोजिटिभ। भन्दाखेरि एंगल हामी चाहिँ पोजिटिभ लिन्छौँ। यहाँ ध्यान दिनु होला, यो मैले माने यो तल यो एरो समझ्नु होला। यहाँ ओपी ओएक्स में गयो भन्दाखेरि यो माथिवाला एरो दिए र यो एक्स देखि मैले माने वाई सम्म आयो त तल दिए। अब यहाँ ध्यान दिनु होला, यो माथि गएछ भन्दाखेरि यो हाम्रो कुन डाइरेक्सन हो? यानी कि यो सुईको घडी यस्तो घुम्छ र हामी यो डाइरेक्सनमा गइरहेछौँ भन्दाखेरि एन्टी क्लकवाइज। एन्टी क्लकवाइज होइन पोजिटिभ भन्दाखेरि हामी ओपी को माथि जति जान्छ भन्दाखेरि यो सबै पोजिटिभ भ्यालु हुन्छ भन्दाखेरि यो प्लस थीटा। र तल जुन हामी आउँछ भन्दाखेरि यो कुन क्लकवाइज डाइरेक्सन भन्दाखेरि यसरी हामी हेरेछौँ, यानी कि घडीको हामी सपोर्टमा हेरेछौँ भन्दाखेरि त्यसको डाइरेक्सनको एलङ घुमिरहेछौँ। त्यसको कारणले गर्दा यसको चाहिँ डाइरेक्सन नेगेटिभ। अब यहाँ ध्यान दिनु होला म्याथमा, अब क्लकवाइज भन्दाखेरि तपाईँले बुझ्नु पर्यो नेगेटिभको कुरा भनेछ र एन्टी क्लकवाइज भन्दाखेरि पोजिटिभ। यसरी हेर्न सक्नुहुन्छ तपाईँ, ओपी को माथि जति पनि एंगलहरू बन्छन् त्यो सबै पोजिटिभ र ओपी को तल चाहिँ तपाईँ यसरी घुम्नुहुन्छ भन्दाखेरि त्यो सबै नेगेटिभ एंगल। अब चाहिँ हामी नेक्स्ट टपिकमा जाऊ। यहाँ हाम्रो भयो एंगलको डिस्कसन। अब यहाँ नेक्स्ट टपिक हाम्रो छ कति किसिमको, मतलब सबभन्दा पहिला एउटा सिस्टम हुन्छ। के हुन्छ? हाम्रो सिस्टम हुन्छ। सरी, यहाँ सिस्टम भनेदेखि हाम्रो सबभन्दा पहिला मेजरमेन्टमा जाउँ। सरी, सिस्टम भन्दा पहिला हामी केमा जाउँ? मेजरमेन्ट अफ एंगल। मेजरमेन्ट अफ एंगल। यहाँ ध्यान दिनु होला, अब चाहिँ मेजरमेन्ट एंगललाई कसरी मेजरमेन्ट गरिन्छ हामी त्यसको हामी डिस्कसन गर्छौँ। जुन चाहिँ मैले बनाएको थिएँ भर्खरै फिगर, यस्तो फिगर बनाएको थिएँ र यो ओ र यो मान्ने थिएँ पी, यो थियो हाम्रो एक्स भन्दाखेरि यसलाई कसरी मेजर गर्ने, मतलब कुनै पनि एंगललाई कसरी मेजर गर्ने भन्दाखेरि तीनटा सिस्टम हाम्रोमा आयो। यहाँ ध्यान दिनु होला, यो एंगल हाम्रो टपिक खत्म भइसक्यो, बुझ्नु भएको होला, यसमा खासै केही कुरा थिएन। अब यहाँ ध्यान दिनु होला, फेरि डिपली घुस्दाखेरि फेरि दिक्कत हुन्छ तपाईहरूलाई। मेजरमेन्ट अफ एंगल, एंगल अब कसरी नाप्ने, यानी कसरी नाप्न सकिन्छ? सबभन्दा पहिला यहाँ तीनटा सिस्टम आयो। एउटा यो सेक्सागेसिमल सिस्टम। सेक्सागेसिमल सिस्टम, ध्यान दिनु होला, मैले के लेखेँ? सेक्सागेसिमल सिस्टम। यसले चाहिँ भनिन्छ ब्रिटिश सिस्टम। कुन सिस्टम भनिन्छ? ब्रिटिश सिस्टम पनि भनिन्छ।
र अर्को चाहिँ आयो मेजरमेन्ट अफ एङ्गलको अर्को सिस्टममा चाहिँ आयो हाम्रो अर्को सिस्टममा आयो हाम्रो सेन्टिसेक्सन सरी रङ भयो अलि CENTEISSIMAL सिस्टम त्यसलाई हामी भन्छौँ फ्रेन्च सिस्टम र अर्को सिस्टम लास्टमा एउटा चाहिँ त्यसलाई भनिन्छ रेडियन सिस्टम या सर्कुलर सिस्टम भनिन्छ सर्कुलर र अर्को भाषामा पनि यसलाई रेडियनै भनिन्छ सिम्पल कुरो र अर्को भाषामा भनिन्छ के रेडियन सिस्टम। अब यहाँ दिनु होला रेडियन सिस्टम। अब एउटा चाहिँ कुरा यहाँ ध्यान दिनु होला सेक्साडेसिमल सिस्टममा के हुन्छ भन्दाखेरि ब्रिटिश सिस्टम त भनिन्छ तर चाहिँ बुझ्नु होला यहाँ यसलाई डिग्री पनि भनिन्छ डिग्री सिस्टम र सेन्टिमेसिमललाई भनिन्छ हामीलाई ग्रेड सिस्टम के भनिन्छ ग्रेड र सर्कुलर सिस्टमलाई भनिन्छ रेडियल सिस्टम RADIAN रेडियल सिस्टम्स। अब हामी लाइन बाई लाइन जाउँ सेक्साडेसिमल सिस्टम के हो यो भन्दाखेरि मेजरमेन्ट अफ एङ्गलमा लाइन बाई लाइन हामी टपिक डिस्कसन गरौँ। सबभन्दा पहिला हामी पढ्ने सेक्साडेसिमल सिस्टम के हो र यसको रिलेटेड फर्मुलाहरू के छ। सेक्साडेसिमल सिस्टम यहाँ ध्यान दिनु होला सेक्साडेसिमल सिस्टम के हो र यसको रिलेटेड चाहिँ फर्मुला के छ। सेक्साडेसिमल सिस्टमलाई भर्खरै मैले के भने त्यसलाई के भनिन्छ डिग्री सिस्टम र यसैलाई कुन सिस्टम पनि भनिन्छ ब्रिटिश सिस्टम। अब यहाँ ध्यान दिनु होला यो सिस्टममा चाहिँ के भयो भन्दाखेरि राइट एङ्गलको नाम सुन्नुभयो होला राइट एङ्गल सिम्पल कुरो भन्दाखेरि कुनै पनि यस्तो क्वान्टिटी बोले भन्दै कुनै पनि यस्तो मतलब सिस्टम जुन चाहिँ एउटा लाइन चाहिँ अर्को लाइनसँग के होस् भन्दाखेरि यसरी एङ्गल भन्दाखेरि सिम्पल इन्क्लाइन्ड एट 90 डिग्री। यहाँ ध्यान दिनु होला भन्दाखेरि यहाँ सिम्पली फर्मुलामा जाँदाखेरि सेक्साडेसिमलले के गर्यो भन्दाखेरि 90 डिग्रीलाई 10 यहाँ ध्यान दिनु होला 90 डिग्रीलाई कतिवटा 90 पार्टमा डिभाइड गर्यो भन्दाखेरि सिम्पल यहाँ म अलि भाषामा लेखिरहेको छु राइट एङ्गल डिभाइडेड बाई 90 यानि कि राइट एङ्गललाई 90 पार्टमा डिभाइड गर्यो त्यसलाई त्यो सिस्टमले के भन्यो 1 डिग्री। यहाँ नोट गर्नु होला राइट एङ्गल डिभाइड बाई 90 त्यसलाई के भनेको 1 डिग्री भन्दाखेरि हाम्रो बुझ्नु होला भयो। अब यहाँ ध्यान दिनु होला 1 राइट एङ्गल बराबर हुन्छ हाम्रो 90 डिग्री 1 भन्दाखेरि एउटा राइट एङ्गल ट्रायङ्गलमा यहाँ मल्टिप्लाई गऱ्यो भने के हुन्छ 1 × 90 भन्दाखेरि 90 डिग्री भन्दाखेरि 1 राइट एङ्गल यहाँ फर्मुला नोट गर्दै जानु होला सबै तपाईँको एक्सर्साइजमा काम लाग्छ। 1 राइट एङ्गल इक्वल्स टु 1 डिग्री × 90 भन्दाखेरि 90 डिग्री हुन्छ भन्दाखेरि 90 डिग्री भयो यो 90वटा पार्ट्स भयो। अर्को जाँदाखेरि 1 डिग्री बराबर 1 डिग्री इक्वल्स टु 60 मिनट 1 डिग्री कति हुन्छ 60 मिनट। ध्यान दिनु होला हामी कुन सिस्टममा छ अहिले सेक्साडेसिमल सिस्टम र 1 मिनटमा चाहिँ हामीले थाहा छ 1 मिनटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड। अब यहाँ ध्यान दिनु होला 1 डिग्री भयो हाम्रो 90 डिग्री र यो भयो 60 मिनट र अर्को यो 60 मिनटलाई अरू तरिकामा यसरी पनि लेखिन्छ 60 र माथि दिइन्छ ड्यास बुझ्नु होला। अब यो ड्यासले के जनाउँछ तपाईँलाई बुझ्नु होला यो ड्यासले जनाउँछ मिनट के जनाउँछ मिनट। यो अप्सनल म्याथमा तपाईँ यो जहाँ ड्यास हेर्नुहुन्छ बुझ्नुलाई यो तपाईँले के दिएछ भन्दाखेरि मिनट र सेकेन्डलाई चाहिँ डबल कामा दिएको हुन्छ माथि भन्दाखेरि यो के जनाउँछ डबल कामाले सेकेन्ड जनाउँछ। यो फर्मुला नोट गर्नु होला 1 राइट एङ्गल इक्वल टु 90 डिग्री यो फर्मुलाबाट यो सिम्पली यो सिस्टमले यो पहिला डिफाइन गरिदियो कि राइट एङ्गललाई 90 डिग्री बोले 90वटा पार्ट्समा डिभाइड गरिसकेपछि जुन चाहिँ क्वान्टिटी यानि कि मतलब कि रिप्रेजेन्ट गर्यो के रिप्रेजेन्ट गर्यो भन्दाखेरि 1 डिग्री हुन्छ भन्दाखेरि यो सिस्टमले डिफाइन गर्यो 1 डिग्री भन्दाखेरि यसैबाट 1 राइट एङ्गल इक्वल्स टु 90 × 1 डिग्री भन्दाखेरि 90 डिग्री फेरि 1 डिग्रीमा त्यसले के सिस्टमले भन्यो भन्दाखेरि 1 डिग्रीमा 60 मिनट हुन्छ फेरि 1 मिनटमा हामीले थाहा छ 60 यो जेनरल कुरो 1 मिनटमा 60 सेकेन्ड हुन्छ र यो रिप्रेजेन्टेसन मेन कुरो हो। यो फर्मुलाको मैले लेख्यो उद्देश्य हो कि यो रिप्रेजेन्टेसन तपाईँ राम्रोसँग बुझ्नुहोस्। यो एउटा कामा दियो भने मिनट दुईवटा कामा माथि दियो भने सेकेन्ड। अब हामी चाहिँ यो यसको रिलेटेड भयो सेक्साडेसिमल सिस्टम जसलाई हामी डिग्री सिस्टम ब्रिटिश सिस्टम भन्छौँ। यहाँ फर्मुला सबै नोट गर्दै जानु होला।
अब चाहिँ नेक्स्ट सिस्टम चाहिँ हाम्रो सेन्टिसिमल सिस्टम 0 2 मा चाहिँ हाम्रो के सेन्टिसिमल सिस्टम ठीक छ। यो आइहुँदैन सेन्टिसिमल सिस्टम, जसलाई हामी चाहिँ के भन्छौँ, यसलाई सबभन्दा पहिला डिग्री सिस्टम थियो हाम्रो, यो के हो रेडियन सिस्टम, रेडियन भनेको सरी ग्रेड सिस्टम, यो हाम्रो के हो ग्रेड सिस्टम। र यो कुन देशमा यो यसलाई लन्च गरिएको या दिएको यो ललाई भन्दाखेरि यो सिस्टमलाई फ्रान्स, त्यसले यसलाई के भनिन्छ फ्रेन्च सिस्टम। अब यहाँ ध्यान दिनु होला, फ्रेन्च सिस्टम, ग्रेड सिस्टम, सेन्टिमेसन सिस्टम एउटै कुरा हो, यहाँ बुझ्नु पर्यो। अब यसमा के भयो ध्यान दिनु होला, सेम त्यही राइट एङ्गललाई कतिवटा पार्टमा भन्दाखेरि अब ध्यान दिनु होला, सेम राइट एङ्गललाई अब यहाँ चाहिँ अब 100 पार्ट्समा, यानी कि अब त्यो बेला के थियो हाम्रो 90 पार्ट्स, अब चाहिँ अब के गर्यो त्यसले 100 पार्ट्सलाई डिभाइड गरिसकेपछि त्यसले चाहिँ भन्यो कि राइट एङ्गललाई 100 ले डिभाइड गरिसकेपछि या 100 पार्ट्समा डिभाइड गरिसके एउटा इच पार्टलाई, यानी प्रत्येक पार्टले के भनिन्छ 1 ग्रेड भनिन्छ 1G। बुझ्नु होला, जस्तै डिग्रीलाई हामी 1 र माथि के दिए हामी 0 दिए, यानी कि डिग्रीको साइन हो। र यो सेम त्यही ग्रेडको लागि हामी कुन साइन युज गर्छौँ G भन्दाखेरि 1 ग्रेड। सेम त्यस्तै यसबाट के लेख्न सकिन्छ 1 राइट एङ्गल, यो सिस्टमबाट के लेख्न सकिन्छ 1 राइट एङ्गल इक्वल्स टु 100 × 1 ग्रेड टु 1 ग्रेड भन्दाखेरि 100 ग्रेड। ध्यान दिनु होला ठीक छ। अब 1 ग्रेडमा के हुन्छ भने यो सिस्टमले पुरै लेखिदिरहेको छु 1 ग्रेड इक्वल्स टु 100 मिनट, 1 ग्रेड इक्वल्स टु 100 मिनट। त्यस्तै अर्को तरिका लेख्दाखेरि 100 माथि ड्यास, र 1 मिनटमा कति सेकेन्ड 60 सेकेन्ड, 1 मिनट इक्वल्स टु 60 सेकेन्ड्स। यसलाई कसरी लेखिन्छ 60 डबल कामा माथि। यो भयो हाम्रो फर्मुला रिलेटेड टु सेन्टिसिमल सिस्टम। भन्दाखेरि यो सिस्टमले के भन्यो राइट एङ्गललाई ठिक छ। यो के भयो सिस्टम 1 राइट एङ्गल बाई 100 इक्वल्स टु 1 ग्रेड। यहाँ ध्यान दिनु होला 1 मिनटमा चाहिँ यहाँ के छ, यहाँ घबरायो अलि 100 सेकेन्ड, तर चाहिँ 1 मिनटमा चाहिँ 60 सेकेन्ड हुन्छ। कुन सिस्टममा डिग्री सिस्टममा 1 मिनट बराबर कति हुन्छ 1 मिनट इक्वल्स टु 60 सेकेन्ड हुन्छ। कुन सिस्टममा डिग्री सिस्टममा। ध्यान दिनु होला, यहाँ मिस्टेक नहोस्, यहाँ ध्यान दिनु होला 1 ग्रेड इक्वल्स टु 100 मिनट, 1 मिनट इक्वल टु 100 सेकेन्ड। यो भयो हाम्रो सेन्टिसिमलको कुरा, जसले हामी यहाँ 60 नदिएर यहाँ के लेखिन्छ अब 100। अब चाहिँ हाम्रो नेक्स्ट एउटा लास्ट छ सिस्टम, जुन चाहिँ हाम्रो सर्कुलर सिस्टम हो। ध्यान दिनु होला, यो सबै फर्मुलाहरू काम लाग्छ तपाईँहरूलाई, कसरी आयो मैले बताइदिएँ। अब यहाँ दिन्छ सर्कुलर सिस्टम एउटा लास्ट बजेछ, जुन चाहिँ हाम्रो रेडियन सिस्टम हो। सर्कुलर सिस्टम र यसैले के भनिन्छ रेडियन सिस्टम। अब यहाँ ध्यान दिनु होला 1 यो भयो हाम्रो 1 मिनट इक्वल्स टु 60 सेकेन्ड। कुन सिस्टममा डिग्री सिस्टममा, तर चाहिँ 1 मिनट इक्वल टु 100 सेकेन्ड कसमा हुन्छ ग्रेड सिस्टममा। अब हाम्रो चाहिँ लास्ट एउटा सिस्टम बच्यो, त्यो सिस्टम हाम्रो कुन हो चाहिँ भन्दाखेरि सर्कुलर सिस्टम हो। यहाँ ध्यान दिनु होला, सर्कुलर सिस्टम भन्दाखेरि रेडियन सिस्टम। यहाँ ध्यान दिनु होला, अलि मार्कर अलि काम गरिएछ ल, अलि मार्कर अलि डिस्टर्ब थियो, त्यसैले अलि चलिरहेको थिएन, त्यसैले हामी यहाँ रोकिदिए, केही छैन। यहाँ ध्यान दिनु होला। अब लास्ट एउटा सिस्टम छ, कुन सिस्टम सर्कुलर सिस्टम भन्दाखेरि सर्कुलर सिस्टम सम्झनुभन्दा पहिला यहाँ ध्यान दिनु होला 1 सिम्पल यहाँ पाई रेडियन इक्वल्स टु 180 डिग्री। यहाँ ध्यान दिनु होला पाई रेडियन इक्वल्स टु 180 डिग्री। यसको प्रुफमा त म जाँदैन, तर म सम्झाइदिरहेछु, यो डेट सम्झिँदैन 1 मिनट लाग्छ होला, बुझ्नु होला कसरी भयो। यो हाम्रो सर्कल हो, यो हाम्रो सेन्टर हो, ध्यान दिनु होला। र यसको चाहिँ रेडियस मैले माने r, यहाँ म सर्कल हो, यसको चाहिँ सेन्टर हो, र यसको रेडियस मैले माने r। अब यहाँ ध्यान होला, म यतिको मतलब कि यति आर्क लिए भन्दाखेरि यस्तो लेन्थको आर्क लिए भन्दाखेरि त्यो पनि r को चाहिँ लेन्थ कति भयो r भन्दाखेरि यसको चाहिँ लेन्थ r माने
यो सर्कलमा यस्तो चाहिँ आर्क लिए जसको चाहिँ लेन्थ रेडियसको बराबर आर लिए। ठिक छ, यो पनि के छ आर छ, किनभने रेडियस हो भन्दाखेरि चाहे त्योको रेडियस के हुन्छ इक्वल हुन्छ सर्कुलर पाथमा। अब यहाँ ध्यान दिनु होला, त्यो बेला जुन चाहिँ एङ्गल फर्म भएको हुन्छ त्यसैले नै के भनिन्छ 1 रेडियन भन्दाखेरि 1c। रेडियनको साइन यहाँ ध्यान दिनु होला, डिग्रीको साइन थियो यो, ग्रेडको साइन यो हो। अब रेडियनको साइन दिन्छ 1 डिग्री 1 ग्रेड 1 रेडियन। सिम्बल यहाँ हेर्नुहोस्, यो सर्कुलर सिस्टम भन्दाखेरि सी भन्दाखेरि हुन्छ सर्कुलर सिस्टम, त्यसले यहाँ सीले रेडियन सिस्टम जनायो, ग्रेड सिस्टम जीले, र यो भयो डिग्री सिस्टम 0ले जनायो। अब यहाँ ध्यान दिनु होला 0। ठिक छ, अब यहाँ ध्यान दिनु होला, अब यसको लागि मैले माने यो पोइन्ट ए, यो मैले माने पोइन्ट बी। अब यहाँ ध्यान दिनु होला, यो मैले माने पोइन्ट सी। एओबी भन्दाखेरि एङ्गल एओबी बाई एङ्गल यो पुरै एङ्गल ओओसी, एङ्गल एओसी इक्वल्स टू, अब यहाँ ध्यान दिनु होला, एङ्गल एओबी कति छ आर्क चाहिँ हाम्रो एबी, आर्क एबी बाई आर्क, यसको आर्क कति छ हाम्रो एसी, आर्क एसी। ठिक छ, अब यहाँ ध्यान दिनु होला, एओबी को कति एङ्गल छ यहाँ 1 रेडियन, किनभने एङ्गल सबटेन्ड बाई हेर्नुहोस् यहाँ मैले कब भने कि 1 रेडियन कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि एउटा रेडियस एउटा सर्कल लिए जसको चाहिँ रेडियस आर लिए र सर्कुलर पाथमा यानि कि यो आर्कलाई एउटा मतलब लेन्थ लिने गरी लिए जसको चाहिँ लेन्थ कसको बराबर आइदियो रेडियसको बराबर। त्यो बेला चाहिँ जुन चाहिँ सब्सटेन्ड गरेको हुन्छ भन्दाखेरि यो पोइन्ट ए लिए, माइन्ड यो पोइन्टमा हाम्रो बी पोइन्टमा यो रेडियसको बराबर आइहाल्यो आर भन्दाखेरि यो पोइन्टलाई यो सेन्टर यानि फिक्स पोइन्टमा जोड्दाखेरि जुन चाहिँ एङ्गल सब्सटेन्ड हुन्छ त्यसले नै के भनिन्छ 1 के भनिन्छ 1 रेडियन। अब यहाँ ध्यान दिनु होला भन्दाखेरि एङ्गल एओबी भन्दाखेरि कति छ एङ्गल 1 रेडियन छ 1 रेडियन। यो एङ्गल एओसी भन्दाखेरि हाम्रो यो आधा यानि सर्कललाई आधा काटिदियो भने कति डिग्री हुन्छ 180 डिग्री। अब यहाँ आर्क एबी को लेन्थ कति छ आर छ, किनभने यसको रेडियसको बराबर मैले आर्कको पनि लेन्थ माने तब नि त्यो बेला 1 रेडियन हामी डिफाइन गर्यौँ। आर्क एसी भन्दाखेरि यो कति हुन्छ नि देन होला, यो यसको लेन्थ चाहियो बाहिरको सर्कलको सर्कमफ्रेन्सको फर्मुला हुन्छ 2πr, तर आधाको कति हुन्छ हाम्रो πr भन्दाखेरि 2 ले डिभाइड गर्दाखेरि आधाको सर्कमफ्रेन्स बाहिरको यो कति निकल्छ πr भन्दाखेरि यो πr यो आर गयो भन्दाखेरि 1 रेडियन इन्टु पाई इक्वल्स टू 180 डिग्री भन्दाखेरि पाई रेडियन इक्वल्स टू 180 डिग्री। यसबाट यो फर्मुला आएको। अब चाहिँ हामी नेक्स्टमा जाउँ, यो एउटा फर्मुला पढ्नु भएको होला थीटा इक्वल्स टू एल बाई आर भन्दाखेरि एङ्गल एओबी बुझ्नु होला सिम्पल, एङ्गल ओबी इक्वल थीटा भन्दाखेरि 1 रेडियन, थीटा बाई आर भन्दाखेरि यसको रेडियस कति छ आर भन्दाखेरि आर, र एङ्गल एओसी भन्दाखेरि थीटा यसको एङ्गल कति हुन्छ 180 डिग्री, किनभने कम्प्लिट हाम्रो हुन्छ कम्प्लिट टर्नको एङ्गल 360 डिग्री र एउटा स्ट्रेट लाइनको एउटा एङ्गल हुन्छ कुनै पोइन्ट सर्टेन पोइन्टलाई लिएर कन्सिडर गर्दाखेरि 180 डिग्री भन्दाखेरि हाफ कति भयो 180 डिग्री, र यो आरको चाहिँ लेन्थ कति छ भन्दाखेरि पाई याद दिनु होला, थीटा इक्वल्स टू एल भन्दाखेरि यहाँ थीटा यो एङ्गल एओसी थीटा इक्वल्स टू एल बाई आर, एल भन्दाखेरि यो आरको लेन्थ जसरी आर बाई आर र एओसी को लेन्थ जसरी कति छ लेन्थ पाई आर बाई थीटा इक्वल्स टू यो भयो एल र यो आर रेडियस कति भइहाल्छ 2r, यो गयो यहाँ ध्यान दिनु होला। अब एङ्गल एओबी बाई एङ्गल एओसी इक्वल्स टू यसलाई डिभाइड गर्दाखेरि यो भइहाल्छ 1 यो भइहाल्छ पाई भन्दाखेरि यो भइहाल्छ आर अपन आधा छ भन्दाखेरि यो यहाँ 2 ले डिभाइड गर्नुपर्छ भन्दाखेरि यो आर र यो पाई यो भइहाल्छ पाई आर यो आर क्यान्सल आउट हुन्छ। यहाँ हेर्नुहुन्छ राम्ररी हेर्नु होला, एङ्गल जसरी एओबी लेखेँ त म यानि कि एङ्गल एओबीको लागि यो भयो करस्पोन्डिङ आर्क एबी र एङ्गल एओसीको लागि के भयो करस्पोन्डिङ आर्क एसी, बुझ्नुभएको होला। एङ्गल एओबीको लागि करस्पोन्डिङ आर्क एबी र एङ्गल एओसीको लागि करस्पोन्डिङ आर्क एसी। सिम्पल कुरो त आर्क एबी मैले के लिए रेडियसको बराबर लिए थिएँ आर, र यो आर्क एसी कति छ आर्क एसी भन्दाखेरि 180 डिग्री र यो सर्कमफ्रेन्स लिँदाखेरि पाई। अब हामी अगाडि जाउँ नेक्स्ट लेक्चरमा। अब यहाँ ध्यान दिनु होला यो कसरी आयो भन्दाखेरि बुझ्नुभएको होला। अब हामी नेक्स्ट रिलेसनमा जाउँ, रिलेसन बिट्विन यिनीहरूको रिलेसन के हो हामी अहिलेसम्म के पढ्यौँ यहाँ नोट गरिदिनु होला। डिग्री सिस्टममा हामी अहिलेसम्म के पढ्यौँ यहाँ ध्यान दिनु होला।
डिग्री सिस्टम अहिलेसम्म हामी के पढ्यो डिग्री सिस्टममा के पढ्यो डिग्री सिस्टममा हामी पढ्यो 1 राइट एंगल इक्वल्स टू 90 डिग्री 1 राइट एंगल इक्वल्स टू 90 डिग्री 1 डिग्री इक्वल्स टू 60 मिनट एंड 1 मिनट इक्वल्स टू 1 मिनट इक्वल्स टू यो सिम्पल अब तपाईले बुझ्नुपर्छ 60 डबल ड्यास भन्दाखेरि सेकेन्ड त्यो डिग्री सिस्टम थियो अर्को हाम्रो सिस्टम कुन थियो भन्दाखेरि ग्रेड सिस्टम अर्को सिस्टम कुन थियो हाम्रो ग्रेड सिस्टममा चाहिँ 1 राइट एंगललाई कति ग्रेड मानिएको थियो 100 ग्रेड 1 राइट एंगल इक्वल्स टू 100 ग्रेड एंड 1 ग्रेड इक्वल्स टू 100 मिनट एंड 1 मिनट इक्वल्स टू 100 सेकेंड इक्वल्स टू 100 डबल ड्यास सेकेंड र एउटा लास्ट हाम्रो के थियो हाम्रो रेडियन सिस्टममा रेडियन सिस्टममा थियो हाम्रो पाई रेडियन बराबर 180 डिग्री यो भयो हाम्रो यो सबै कुरा अब यहाँ अब हामी पढ्छौँ रिलेसन यिनीहरूको बीचको रिलेसनको फर्मुलाहरू नोट गर्दै जानु होला रिलेसन बिट्विन सबभन्दा पहिला हामी रिलेसन पढ्यौँ सेक्साडेसिमल र सेन्टिमिटर यानी कि यो र यो सिस्टमको बीचको रिलेसन भन्दाखेरि रिलेसन बिट्विन डिग्री एन्ड ग्रेड सिस्टम जसलाई अर्को भाषामा लेख्दाखेरि रिलेसन बिट्विन सेक्साडेसिमल सिस्टम्स एन्ड सेन्टिसिमल सिस्टम अब यहाँ ध्यान दिनु होला यिनीहरूको रिलेसनमा जाँदाखेरि 1 राइट एंगल यसमा कति थियो 90 डिग्री यसमा 1 राइट एंगल 100 ग्रेड यसमा 1 डिग्री बराबर 60 मिनट यसमा 1 मिनट बराबर 60 सेकेन्ड अब यहाँ ध्यान दिनु 1 राइट एंगल यहाँ इक्वल गर्न सकिन्छ सिम्पल यहाँ हेर्नु होला 1 राइट एंगल यसमा कति छ 90 डिग्री छ र ग्रेड सिस्टममा कति थियो 1 राइट एंगल बराबर 100 ग्रेड भन्दाखेरि दुवै इक्वल हुन्छ किनभने यो राइट एंगल एलएचएसमा इक्वल छ भन्दाखेरि 90 डिग्री इक्वल्स टू 100 ग्रेड यो फर्मुला नंबर 1 याद राख्नु होला हामीले फर्मुला कुरा पत्ता लागेको 90 डिग्री इक्वल्स टू 100 ग्रेड भयो यो फर्मुला याद राख्नु होला ठीक छ अब चाहिँ हामी नेक्स्ट भन्दाखेरि यसरी तपाईले कुरा थाहा लाग्न सक्छ अब चाहिँ हेर्नु होला त्यसरी क्वेशन यस्तो सोध्न सक्छ कन्भर्ट x डिग्री इन्टु x ग्रेड भन्दाखेरि इन्टु ग्रेडमा भन्दाखेरि x डिग्रीलाई ग्रेडमा तपाईँ कन्भर्ट गर्नुहोस् त कसरी गर्नुहुन्छ हेर्नु यहाँ हामी रिलेसन के थाहा छ भन्दाखेरि 90 डिग्री इक्वल्स टू 100 ग्रेड भन्दाखेरि 90 डिग्री इक्वल्स टू कति ग्रेड हुन्छ 100 ग्रेड हुन्छ र 1 डिग्रीमा कति ग्रेड हुन्छ 100/90 ग्रेड हुन्छ सेम त्यस्तै गर्दाखेरि यो 100 ग्रेड र यो भयो 100/90 ग्रेड सिम्पल त x डिग्रीमा कति हुन्छ 100/90 इन्टु x भन्दाखेरि यति ग्रेड यसरी हामी कन्भर्ट गर्न सक्छौँ यो चाहिँ फर्मुला नोट गर्नु होला यो हाम्रो रिलेसन बिट्विन डिग्री एन्ड ग्रेड अरू रिलेसन हेर्नु हुन्छ भन्दाखेरि हेर्नुहोस् यहाँ 60 मिनट यहाँ के छ हाम्रो 1 डिग्रीमा 60 मिनट छ यहाँ के छ हाम्रो 1 ग्रेडमा चाहिँ 100 मिनट छ भन्दाखेरि अब चाहिँ यहाँ हेर्नु होला ठीक छ यो हाम्रो नेक्स्ट फर्मुला यहाँ फर्मुला हामी 90 डिग्री इक्वल्स टू 100 ग्रेड अब चाहिँ रिलेसन बिट्विन अर्को रिलेसन हामी पढ्यौँ अब रिलेसन बिट्विन ग्रेड सिस्टम एन्ड रेडियन सिस्टम रिलेसन बिट्विन ग्रेड सिस्टम रेडियन एन्ड ग्रेड सिस्टम पनि भन्न सक्छ रेडियन एन्ड ग्रेड सिस्टम अब ध्यान दिनु होला रेडियनमा हामी रिलेसन के थाहा छ पाई रेडियन इक्वल्स टू 180 डिग्री र ग्रेडमा के थाहा छ हामीलाई 1 राइट एंगल इक्वल्स टू 1 राइट एंगल इक्वल्स टू 100 ग्रेड र यो भर्खरै हाम्रो रिलेसन जुन निक्लेछ 90 डिग्री इक्वल्स टू 100 ग्रेड यो हाम्रो निक्लेछ के रिलेसन बिट्विन ग्रेड सिस्टम एन्ड डिग्री सिस्टममा बाट यो निक्लेछ हाम्रो के रिलेसन बिट्विन डिग्री सिस्टम एन्ड ग्रेड सिस्टम अब यहाँ ध्यान दिनु होला यहाँ 180 डिग्री छ यहाँ कति छ अहिले 90 डिग्री छ त 90 डिग्रीमा मैले 2 ले मल्टिप्लाई गरेँ भने दुवैतिर यानी 90 डिग्री इन्टु यहाँ ध्यान दिनु होला यहाँ फोकस तपाईँ यहाँ फर्मुलामा गर्नुहोस् यहाँ म तपाईँले बताएछु डेराइभ कसरी भएछ फर्मुलालाई तर याद राख्ने कुरा यो हो सबै तर बुझ्नु पनि पर्छ यहाँ कसरी आएछ 90 यसमा दुवै एलएचएस र आरएचएसतिर मैले केले मल्टिप्लाई गरेँ 2 ले त यो भइहाल्छ हाम्रो 180 डिग्री र यो भइहाल्छ 200 ग्रेड भन्दाखेरि अब 180 डिग्रीको ठाउँमा मैले पाई रेडियन लेख्न पाइन्छ भन्दाखेरि पाई रेडियन इक्वल्स टू 200 ग्रेड एउटा चाहिँ फर्मुला के आयो हाम्रो पाई रेडियन इक्वल्स टू 200 ग्रेड यो सबै नोट गर्दै जानु होला अब चाहिँ हाम्रो फाइनली एउटा रिलेसन छ अब चाहिँ एउटा चाहिँ लास्ट रिलेसन हो हाम्रो यो रिलेसन बिट्विन डिग्री एन्ड रेडियन
डिग्री एन्ड रेडियन सिस्टममा, डिग्री एन्ड रेडियन सिस्टम। अब यहाँ ध्यान, डिग्रीबाट हामीले के थाहा छ, यो डिग्रीबाट हाम्रो मेन फर्मुला कुन हो, तर यहाँबाट हामी भर्खरै निकाले 90 डिग्री इक्वल्स टू भर्खरै हामी निकाले 1 नम्बरमा रिलेसन बिट्विन डिग्री, यो कहाँबाट आयो, डिग्री र ग्रेड सिस्टमबाट, डिग्री प्लस ग्रेड सिस्टमबाट आयो हाम्रो, ठिक छ, ग्रेड सिस्टमबाट हाम्रो यो रिलेसन आयो। र भर्खरै हामी निकाले पाई रेडियन इक्वल्स टू 100 ग्रेड बोले 200 ग्रेड, यो कहाँबाट आयो भन्दाखेरि रेडियन र ग्रेड सिस्टमबाट को रिलेसनबाट आयो, रेडियन प्लस ग्रेड सिस्टम। अब यहाँ ध्यान दिन सक्नुहुन्छ, यहाँ 100 ग्रेडबाट कति छ भन्दाखेरि 90 डिग्री छ। यहाँ ध्यान, अब यहाँ फर्स्ट मैले लिए 90 डिग्री इक्वल्स टू 100 ग्रेड, दुवैतिर मल्टिप्लाई गर्दाखेरि 90 डिग्री इन्टु 2 इक्वल्स टू 100 ग्रेड इन्टु 2 भन्दाखेरि यो भइहाल्छ 180 डिग्री इक्वल्स टू 200 ग्रेड। यहाँ ध्यान दिनुभयो 200 ग्रेड यानी आरएचएस इक्वल छ भन्दाखेरि 200 ग्रेडको ठाउँमा म पाई रेडियन लेख्न सक्छु भन्दाखेरि पाई रेडियन बराबर 180 डिग्री, यो फाइनली एउटा चाहिँ के आयो, पाई रेडियन बराबर 180 डिग्री। अब यहाँ ध्यान दिनु होला 1 2 3 मा पाई रेडियन भन्दाखेरि अब यहाँ ध्यान दिनु होला, म सबैको अब रिलेसन निकालेको छु, रिलेसन बिट्विन ग्रेड, डिग्री एन्ड रेडियन, रेडियन स्ल्यास ग्रेड स्ल्यास डिग्री। अब सबैको रिलेसन यो लास्ट फर्मुला हुन्छ हाम्रो। अब यहाँ ध्यान दिनु होला, यो सबभन्दा पहिला हामी यो रिलेसन भर्खरै निकाले डिग्री र रेडियनबाट 90 डिग्री इक्वल्स टू 100 ग्रेड र एउटा हाम्रो थाहा छ पाई रेडियन इक्वल्स टू 180 डिग्री, एउटा थाहा छ पाई रेडियन इक्वल्स टू 200 ग्रेड भन्दाखेरि हेर्नुहोस् यहाँ यो मैले यहाँ इक्वेसन 1 इक्वेसन 2 इक्वेसन 3 इक्वेसन 2 र 3 हेर्नुहोस् होला मजाले, यो पाई रेडियन सेम छ यानी एलएचएस सेम छ भन्दाखेरि यो आरएचएस पनि के हुनु पर्यो, सेम हुनु पर्यो भन्दाखेरि 180 डिग्री इक्वल्स टू 200 ग्रेड। अब यहाँ ध्यान दिनु होला 180 डिग्री भन्दाखेरि के हो हाम्रो पाई रेडियन भन्दाखेरि सिम्पली पाई रेडियन, यो एउटा रिलेसन भयो। यहाँ फाइनली यहाँ नोट गर्नुहोस्, यो हाम्रो लास्ट रिलेसन थियो, पाई रेडियन इक्वल्स टू 180 डिग्री इक्वल्स टू 200 ग्रेड भयो। अब यहाँ ध्यान दिनु होला, यो सबै फर्मुला नोट गरिदिनुहोस्, यो सबै कुरा थाहा लाग्छ। अब चाहिँ हामी एक्सरसाइजतर्फ जाऊँ, एक्सरसाइजलाई कसरी गरिन्छ हामी अब हेरौँ। डिग्री सिस्टममा यो फर्मुला भर्खरै बतायो, 1 राइट एङ्गलमा कति हुन्छ 90 डिग्री, 1 डिग्रीमा 60 मिनट, यो सिंगल ड्यास केले जनाउँछ मिनटले, 1 मिनट भन्दाखेरि 60 सेकेन्ड भन्दाखेरि डबल ड्यास केले जनाउँछ सेकेन्ड, 1 राइट एङ्गल भन्दाखेरि ग्रेड सिस्टममा 100 ग्रेड, 1 ग्रेड भन्दाखेरि 100 मिनट, 1 मिनटमा 100 सेकेन्ड ग्रेड सिस्टमको लागि, र एउटा रेडियस सिस्टमको लागि के हुन्छ पाई रेडियन इक्वल्स टू 180 डिग्री, यो पाई हो, बुझ्नु होला। अब यहाँ ध्यान दिनुहोस्, अब चाहिँ हामी एक्सरसाइजतर्फ जाउँ। सबभन्दा पहिला क्वेसन नम्बर 1 हामी यहाँ हेरौँ, क्वेसन नम्बर 1 यहाँ भनेछ कन्भर्ट द फ्लोइङ इन्टु सेक्साडेसिमल सेकेन्ड्स। यहाँ के भनेछ, कन्भर्ट द फ्लोइङ इन्टु सेक्साडेसिमल सेकेन्ड। अब यहाँ ध्यान दिनु होला, यसैबाट सही फर्मुलाबाट अब तपाईँलाई दिमाग लगाएर हिसाबलाई कसरी सोल्भ गर्नुहुन्छ यहाँ हेर्नु होला। फर्स्ट नम्बर क्वेसनमा के भनेछ, कन्भर्ट, एउटा म इक्जाम्पल हेर्छु, कन्भर्ट जसरी यस्तो सोध्न सक्यो, कन्भर्ट 10 डिग्री 25 मिनट एन्ड 48 सेकेन्ड इन्टु सेक्साडेसिमल सेकेन्ड। यहाँ ध्यान दिनु होला, सेक्साडेसिमल भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो कुन सिस्टम हो, डिग्री सिस्टम भन्दाखेरि यो डिग्री सिस्टमले के भनिन्छ, सेक्साडेसिमल सिस्टम, सेक्साडेसिमल सिस्टम, ठिक छ। र यो ग्रेड सिस्टमलाई भनिन्छ, सिम्पली बुझ्नु होला, ग्रेड सिस्टमलाई के बुझिन्छ भन्दाखेरि यहाँ सेन्टिसिमल सिस्टम, र रेडियस सिस्टमलाई अरू भाषामा तपाईँले भन्न सक्छ सर्कुलर सिस्टम, के भन्न सक्छ, सर्कुलर सिस्टम भयो। अब यहाँ ध्यान दिनु होला, यहाँ के भनिन्छ हामीसँग, कन्भर्ट 10 डिग्री 25 मिनट, भर्खरै बतायो ड्यास भन्ने बित्तिकै के हो हाम्रो मिनट, र डबल ड्यास कुनै यानी कि कुनै क्वान्टिटी माथि दियो भने यो के जनाउँछ सेकेन्ड, यो हाम्रो के हो मिनट, यो हाम्रो सेकेन्ड भन्दाखेरि 10 डिग्री 25 मिनट 48 सेकेन्डलाई केमा कन्भर्ट गर्नु छ, सेक्साडेसिमल सेकेन्ड्समा भन्दाखेरि फाइनली यो सबै क्वान्टिटीलाई कहाँ ल्याउनु छ हामीलाई, सेकेन्ड्समा ल्याउनु छ भन्दाखेरि 60 र डबल ड्यासमा ल्याउनु छ हामीले। अब यहाँ ध्यान दिनु होला, हामीसँग के छ 10 डिग्री 25 मिनट र 48 सेकेन्ड, यो 48 अलरेडी सेकेन्डमा छ, यहाँ हेर्नुहोस् यहाँ 45 मिनट छ भन्दाखेरि यहाँ ध्यान दिनु हो,
यहाँ ध्यान दिनु होला, यहाँ अलरेडी के छ 48 अलरेडी सेकेन्डमा छ, तर चाहिँ यहाँ डिग्री र मिनटलाई के गर्नु छ सेकेन्डमा बदल्नु छ। सबभन्दा पहिला यो डिग्रीलाई मिनटमा बदलौँ, त्यसपछि मिनटलाई अलरेडी, किनभने हामीलाई थाहा छ 1 डिग्री बराबर कति हुन्छ 60 मिनट र 1 मिनटमा कति सेकेन्ड हुन्छ 60 सेकेन्ड भन्दाखेरि 10 डिग्रीमा ध्यान दिनु होला, यहाँ भन्दाखेरि 10 डिग्री यहाँ सरी सबभन्दा पहिला यहाँ लेख्नुपर्छ 1 डिग्री सोलुसन 1 डिग्री इक्वल्स टु 60 ड्यास। अब मतलब म ड्याससँग कुरा गर्छु, किनभने अलरेडी म तपाईँले बताइदिएँ ड्यास आउने बित्तिकै बुझ्नु पऱ्यो के हो, यो मिनट हो, डबल ड्यास भन्ने बित्तिकै सेकेन्ड हो, किनभने इक्जाममा यो टाइमलाई कम कन्टिन्यू गराउँछ र हिसाब धेरै भन्छ। भन्दाखेरि 1 डिग्रीमा 60 मिनट भन्दाखेरि 10 डिग्रीको लागि कति मिनट हुन्छ, 10 डिग्रीको लागि 60 × 10 मिनट भन्दाखेरि 600 मिनट। ठिक छ, अब यहाँ ध्यान दिनु होला 600 मिनट भन्दाखेरि अब यहाँ 1 मिनटमा कति सेकेन्ड छ, त्यहाँ 1 मिनटमा 60 सेकेन्ड, किनभने यो सेक्साडेसिमल सेकेन्डमा बदल्नुहोस् भन्दाखेरि यसैको रिलेटेड हामी फर्मुला यहाँ लगाउन सक्छौँ, नत्र भने अरू बाहेक सिस्टममा यहाँ फर्मुला लाग्छ भने हाम्रो सोल्भिङ रङ हुन्छ। भन्दाखेरि 1 मिनटमा कति सेकेन्ड हुन्छ, यहाँ 1 मिनटमा 60 सेकेन्ड छ भन्दाखेरि 600 × 60 यो पुरै कसमा आइहाल्यो कन्भर्ट सेकेन्डमा, डबल ड्यास आउने बित्तिकै सेकेन्ड। यहाँ रिजनमा लेखिदिनु होला के सिन्स 1 ड्यास भन्दाखेरि 1 मिनट इक्वल्स टु 60 डबल ड्यास भन्दाखेरि 1 मिनट बराबर 60 सेकेन्ड। कुन सिस्टमको कुरा भइरहेछ सेक्साडेसिमल र यसै रिलेटेड यहाँ फर्मुला हेर्न सक्नुहुन्छ। 1 डिग्री बराबर 60 मिनट, 1 मिनट बराबर 60 सेकेन्ड। अब यहाँ ध्यान दिनु होला 1 मिनटलाई यसरी पनि लेख्न सकिन्छ, भर्खर यो रिपिट गरिरहेको कुरा ध्यान दिनु होला, एउटा ड्यास मिनट डबल ड्यास सेकेन्ड भन्दाखेरि यो भयो हाम्रो पुरै केमा आयो सेकेन्डमा भन्दाखेरि 36000 सेकेन्ड भन्दाखेरि 10 डिग्री कति फाइनली सेकेन्डमा आयो 36000 सेकेन्ड, यो हाम्रो कन्भर्ट भयो सेकेन्डमा। अब चाहिँ नेक्स्ट हाम्रो टर्म छ 25 मिनट भन्दाखेरि अब 25 मिनटलाई पनि केमा बदल्नु पऱ्यो सेकेन्डमा भन्दाखेरि अब 25 मिनटको लागि हेर्नु होला 25 मिनट भन्दाखेरि 1 मिनटमा कति सेकेन्ड हुन्छ, यहाँ अलरेडी 60 भन्दाखेरि 25 × 60 डबल ड्यास भन्दाखेरि मल्टिप्लाई गर्नुहुन्छ भन्दाखेरि 1500 आउँछ। ठिक छ, 1500 सेकेन्ड भयो हाम्रो। अब चाहिँ यो भयो भने 10 डिग्री पनि सेकेन्डमा आयो, 25 मिनट पनि सेकेन्डमा आयो र 48 सेकेन्ड अलरेडी थियो भन्दाखेरि सिम्पली के यहाँ लेख्न सक्छौँ सेक्साडेसिमल सेकेन्ड सेक्साडेसिमल सेकेन्ड्स अफ कसको 10 डिग्री 25 मिनट र 48 को सेक्साडेसिमल सेकेन्ड कति 10 डिग्रीको लागि कति आयो यहाँ सेकेन्ड 36000 प्लस 25 मिनटको लागि कति आयो यहाँ सेकेन्ड 1500 र 48 अलरेडी सेकेन्डमा छ भन्दाखेरि 48। यसले त सबै तपाईँ जोड्नुहुन्छ भन्दाखेरि यो आउँछ हाम्रो यो 00 यो आउँछ 5 यो 7 3 र यो भयो 48 भन्दाखेरि 37548 डबल ड्यास, यो डबल ड्यास नबिर्सनु होला डबल ड्यास भन्दाखेरि यो हाम्रो फाइनल एन्सर भन्दाखेरि सिम्पली यसरी कन्भर्ट गर्नु छ। कन्भर्ट 10 डिग्री 25 मिनट 48 सेकेन्ड इन्टु सेक्साडेसिमल सेकेन्ड। ध्यान दिनु होला कसरी रिडिङ गर्न सक्नुहुन्छ। कन्भर्ट 10 डिग्री 25 मिनट 48 सेकेन्ड इन्टु सेक्साडेसिमल सेकेन्ड, यसरी तपाईँ गर्न सक्नुहुन्छ। सबभन्दा पहिला फर्स्ट स्टेपमा डिग्रीलाई फाइनली सेकेन्डमा लगाउनु पर्यो, डिग्रीलाई सबभन्दा पहिला मिनटलाई सेकेन्डमा, त्यसपछि मिनटलाई सेकेन्ड र अलरेडी सेकेन्डमा छ भन्दाखेरि जोडेर हाम्रो फाइनल एन्सर आयो। अब चाहिँ नेक्स्ट टाइपमा जाँदाखेरि अब नेक्स्ट टाइपमा यसरी सोध्न सक्छ, यो सोल्युसन हेरिदिनु होला राम्रैसँग। अब चाहिँ नेक्स्ट चाहिँ छ हाम्रो कन्भर्ट द फ्लोइङ इन्टु सेन्टिसिमल सेकेन्ड्स भन्दाखेरि यहाँ दिएछ हाम्रो के 25 दिएछ 25 ग्रेड 30 मिनट 52 सेकेन्ड इन्टु अब सेक्साडेसिमल नदिएर यहाँ दिएछ सेन्टिसिमल सेकेन्ड सेकेन्ड। अब यहाँ ध्यान दिनु होला, यहाँ के भन्छ कन्भर्ट 25 डिग्री ग्रेड 30 मिनट 52 मिनट इन्टु सेन्टिसिमल सेकेन्ड भन्दाखेरि यो ग्रेड सिस्टमलाई मैले बताएको थिएँ के भनिन्छ यसलाई अर्को भाषामा सेन्टिसिमल सिस्टम भनिन्छ। अब यहाँ ध्यान दिनु होला 25 ग्रेड
25 ग्रेड सबभन्दा पहिला 25 ग्रेडलाई के गर्नु पर्यो तपाईँ फाइनली सेन्टिसिमल सेकेन्डमा बदल्नु पर्यो। त्यसको लागि तपाईँले यो फर्मुला 10टा युज गर्नु पर्यो। जसरी 1 ग्रेडमा 100 मिनट र 1 मिनटमा 100 सेकेन्ड कुन सिस्टममा ग्रेड सिस्टम या सेन्टिसिमल सिस्टममा। अब यहाँ हेर्न सक्नुहुन्छ जसरी 1 ग्रेड बराबर कति मिनट हुन्छ 100 मिनट भन्दाखेरि 1 ग्रेड इक्वल्स टु 100 फर्स्ट यानी कि सिंगल डैश भन्दाखेरि मिनट। सिम्पल कुरो भन्दाखेरि तो 25 ग्रेडमा कति मिनट हुन्छ भन्दाखेरि 25 इन्टु 100 मिनट भन्दाखेरि 2500 मिनट। अहिले हाम्रो यो भएन किनभने हामीले बदल्नु छ कसमा कन्भर्ट फाइनली इन्टु सेन्टिसिमल सेकेन्डमा बदल्नु छ। यसको लागि यो मिनटलाई पनि के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो कहाँ सेकेन्डमा। तर यहाँ हेर्न सक्नुहुन्छ ग्रेड सिस्टममा चाहिँ 1 मिनटमा कति सेकेन्ड हुन्छ 100 डबल डैश भन्दाखेरि सिम्पली यहाँ सिन्स यहाँ मैले लेखिदिएको छु 2500 इन्टु 100 डबल डैश यहाँ रिजनमा लेख्नु पर्यो सिन्स 1 मिनट इक्वल्स टु 100 सेकेन्ड। यहाँ कुरा के भइरहेछ 4 ग्रेड सिस्टम या सेन्टिसिमल तपाईँ जे भन्नुहोस् ठिक छ। अब यहाँ हेरौँला यो हाम्रो फाइनली केमा आयो सेकेन्डमा भन्दाखेरि 25123 सेकेन्ड। यो हाम्रो 25 ग्रेड हाम्रो सेकेन्डमा आइसक्यो। यसको हाम्रो काम भइसक्यो। अब चाहिँ नेक्स्ट टर्म छ हाम्रो 30 मिनट। यसलाई पनि के बदल्नु पर्यो सेकेन्डमा। यसको लागि हामी मिनट र सेकेन्डको फर्मुला युज गर्छौँ। ग्रेडको लागि हामी के युज गर्छौँ दुईटा फर्मुला। सबभन्दा पहिला ग्रेडलाई मिनटमा त्यसपछि मिनटलाई सेकेन्डमा र 30 मिनटको लागि सबभन्दा पहिला मिनटलाई सिम्पल एउटा फर्मुला मिनटलाई फाइनली सेकेन्ड र रेडी एउटा सेकेन्डमा दिएको छ भन्दाखेरि अब 30 मिनटको लागि 30 मिनट इक्वल्स टु सेम त्यस्तै 1 मिनटमा कति सेकेन्ड हुन्छ 100 सेकेन्ड भन्दाखेरि 30 मिनट इन्टु 100 डबल डैश भन्दाखेरि 3000 सेकेन्ड। यो पनि सेकेन्डमा यो पनि सेकेन्डमा भन्दाखेरि फाइनली हामी के लेख्न सक्छौँ सेन्टिसिमल सेकेन्ड्स कसको अफ 25 ग्रेड 30 मिनट 52 सेकेन्ड इक्वल्स टु 25 ग्रेडको लागि सेकेन्ड कति छ यहाँ फाइनल सेकेन्ड यहाँ आयो 251234 प्लस 30 मिनटको लागि सेकेन्ड कति आयो 3000 र 52 त अलरेडी छँदैछ। यो पुरै के छ हाम्रो सेकेन्डमा। यसलाई जोड्दाखेरि 25300 प्लस 52 लाई जोड्दाखेरि यो सेकेन्ड 2533052 यो हाम्रो फाइनल एन्सर भयो। बुझ्न सक्नुहुन्छ यार 25 मिनटमा हामी डाइरेक्ट केमा कन्भर्ट गर्छौँ सबभन्दा पहिला सेकेन्डमा पहिला मिनट त्यसपछि सेकेन्ड र 30 मिनटलाई सबभन्दा पहिला हामी सेकेन्डमा बदल्यो र 52 अलरेडी सेकेन्डमा दिएला त्यसैले हामी त्यसलाई कन्भर्ट गरेनौँ किन यो अलरेडी हामीले सेकेन्डमा दिएको थियो। र सेन्टिसिमल सेकेन्ड फाइनली के आयो हाम्रो 25 ग्रेडको लागि 251234 प्लस 3000 प्लस 52 फाइनली जोडेर यति हाम्रो एन्सर आयो। अब चाहिँ हाम्रो नेक्स्ट टाइप कन्भर्ट द फ्लोइङ इन्टु डिग्री। अब चाहिँ यहाँ ध्यान दिनु होला सब एक्सर्साइज गर्नु होला यस्तो रिलेटेड किनभने यही सबै फर्मुलाको रिलेटेड तपाईँले दिमाग लगाएर सल्भ गर्नु छ। अब चाहिँ नेक्स्ट क्वेसन छ हाम्रो कन्भर्ट द फ्लोइङ इन्टु डिग्री। कन्भर्ट फ्लोइङ सिम्पल एउटा लिएको छु कन्भर्ट 20 डिग्री 10 मिनट 10 सेकेन्ड इन्टु डिग्री। अब यहाँ ध्यान दिनु होला त्यो बेला हामीले चाहिँ सेकेन्डमा बदल्नु थियो यस्तो क्वान्टिटी दिएको थियो र भनेको थियो हेक्साडेसिमल सेकेन्ड और सेन्टिसिमल सेकेन्डमा कन्भर्ट गरेर लेख। तर चाहिँ यहाँ अब के भनेको छ कन्भर्ट यो क्वान्टिटीलाई भन्दाखेरि डिग्रीमा कन्भर्ट गर्नु छ। अब डिग्रीको लागि डिग्रीलाई यहाँ केही नगर्नुहोस् जसरी हामी सेकेन्डको लागि सेकेन्डलाई केही गरेन मिनट र डिग्रीलाई हामी के गरे फाइनली सेकेन्डमा कन्भर्ट गर्ने सेम त्यस्तै हामी यहाँ डिग्रीमा कन्भर्ट गर्नुको लागि डिग्रीलाई नछुऔँ यहाँ मिनट र सेकेन्डको लागि यहाँ काम गर्ने। अब यहाँ ध्यान दिनु होला अब कसरी सबभन्दा पहिला यहाँ लेख्नु 20 डिग्री 10 मिनट 100 सेकेन्ड इक्वल्स टु 20 डिग्री त अलरेडी छ प्लस 10 बाई यहाँ ध्यान दिनु होला एक डिग्रीमा 60 मिनट छ ध्यान दिनु होला 1 डिग्री इक्वल्स टु 60 मिनट भन्दाखेरि 1 मिनट इक्वल्स टु कति डिग्री हुनसक्छ 1/60 डिग्री। सिम्पल छ यसमा केही हार्ड छैन। 1 डिग्री 60 मिनट भन्दाखेरि 1 मिनटमा 1/60 डिग्री भन्दाखेरि 10 मिनटको लागि कति भइहाल्छ 10 मिनटको लागि सिम्पल डिभाइड गरिदिनु 60 ले भइहाल्छ 60 यो भयो डिग्रीमा प्लस सेकेन्डको लागि हेर्नु यहाँ 1 मिनटमा कति छ 60 सेकेन्ड छ 1 मिनट इक्वल्स टु 60 सेकेन्ड। त
तर 1 मिनटमा कति डिग्री छ 60 यहाँ ध्यान दिनु 1 मिनट ठीक छ। अब यहाँ ध्यान दिनु होला यो मैले मेटाइरहेको छु अलि स्पेस चाहियो। अब यहाँ ध्यान दिनु होला 1 मिनट बराबर 60 सेकेन्ड र 1 मिनटमा भर्खरै के आएछ हाम्रो 1/60 डिग्री इक्वल्स टु 60 सेकेन्ड भन्दाखेरि 1/60 डिग्री इक्वल्स टु 60 सेकेन्ड भन्दाखेरि 1 सेकेन्ड कति भइहाल्छ 1/60 इन्टु 60 भन्दाखेरि 1/3600 डिग्री। ध्यान दिनु होला यहाँ 1 मिनट बराबर 60 सेकेन्ड यताबाट उठाए 1 मिनट बराबर 60 सेकेन्ड र 1 मिनट को अलरेडी यहाँ हामी डिग्रीमा कन्भर्ट गर्यो कति आएको थियो 1/60 डिग्री भन्दाखेरि 1/60 डिग्री बराबर 60 सेकेन्ड। त 1/60 डिग्री को डिग्री 60 सेकेन्ड को सेकेन्ड 60 सेकेन्डमा यति डिग्री छ भन्दाखेरि 1 सेकेन्डमा कति डिग्री हुन्छ यति डिग्री आयो फाइनली भन्दाखेरि 5 सेकेन्ड या 6 सेकेन्ड को निकाल्नु छ भन्दाखेरि यसमा फाइनली हामी केले मल्टिप्लाई गर्छौँ त्यही क्वान्टिटी जसरी 5 सेकेन्ड निकाल्नु छ डिग्रीमा त 5 × 1/3600 यो डिग्रीमा आइहाल्छ। फेरि 6 सेकेन्डको लागि गर्छ भने 6 इन्टु भन्दाखेरि यो फाइनली यो क्वान्टिटीले त्यो क्वान्टिटीलाई मल्टिप्लाई गरिदिन्छौँ जुन क्वान्टिटीलाई हामी सेकेन्डलाई डिग्रीमा कन्भर्ट गर्नु छ भन्दाखेरि 10 लाई डिग्रीमा कन्भर्ट गर्नु भन्दाखेरि कतिले डिभाइड गर्नुहुन्छ 3600 यो भयो हाम्रो डिग्री इक्वल्स टु 20 डिग्री प्लस यो गयो 1/6 डिग्री प्लस एउटा 0 गयो 1/3600 डिग्री। यसलाई सोल्भ गर्नुहोस् हाम्रो फाइनल एन्सर है। मतलब सिम्पली हेर्नुहोस् यहाँ कन्भर्ट 20 डिग्री 10 मिनट 10 सेकेन्ड इन्टु डिग्री भन्दाखेरि डिग्रीलाई मैले केही गरेन प्लस मिनट छ भन्दाखेरि अब तपाईँले एउटा सर्टकट बताइदिरहेको छु यसमा यो ग्रेड यो म यहाँ मेटकाइदिरहेको छु यो लङ कट किन जानुहुन्छ अलिक सर्टकट यहाँ फर्मुला याद गरिदिनु होला इम्पोर्टेन्ट नोट गरिदिनुहोस् यहाँ फर्मुलामा नोट गरिदिनुहोस् ठीक छ। 4 डिग्री सिस्टमको लागि मात्र ग्रेडको लागि पनि बताइदिन्छु 4 डिग्री सिस्टमको लागि यहाँ नोट गर्नुहोस् सबभन्दा पहिला के 1 डिग्री इक्वल्स टु सबभन्दा पहिला यहाँ 1 डिग्री 1 मिनट इक्वल्स टु 1/60 डिग्री एन्ड 1 सेकेन्ड इक्वल्स टु 1/3600 डिग्री यो नोट गरिदिनुहोस् तपाईँ 1 मिनटमा कति डिग्री हुन्छ 1/60 डिग्री र 1 सेकेन्डमा कति डिग्री हुन्छ 1/3600 डिग्री। तब तपाईँलाई कुनै कन्फ्युजन आउँदैन डिग्रीको रिलेटेड। अब चाहिँ नेक्स्ट हामी जाउँ अब नेक्स्ट क्वेसन छ हाम्रो नेक्स्ट टाइपमा क्वेसन जाँदाखेरि कन्भर्ट द फ्लोइङ इन्टु ग्रेड। अब यस्तै ग्रेडमा पनि भनिएको छ कन्भर्ट गर्नको लागि जसरी म लिनेछु एउटा 6 ग्रेड 14 मिनट 25 कन्भर्ट के 6 ग्रेड 40 मिनट 25 सेकेन्ड 6 ग्रेड 14 मिनट 25 सेकेन्ड इन्टु ग्रेड कसमा कन्भर्ट गर्नुहुन्छ ग्रेडमा इन्टु ग्रेड्स यहाँ ध्यान दिनु होला कन्भर्ट 6 ग्रेड 40 मिनट 25 सेकेन्ड इन्टु ग्रेड यसको लागि अब इम्पोर्टेन्ट फर्मुला पहिला म यहाँ लेखिदिउँ त्यसपछि तपाईँले सजिलो हुन्छ 4 ग्रेड सिस्टम ठीक छ। यो त हाम्रो जेनरल फर्मुला हो यो इम्पोर्टेन्ट केही फर्मुला हो तपाईँ याद गर्नुहुन्छ भने तपाईँको लागि नै राम्रो हुन्छ। अब यहाँ ध्यान दिनु होला 1 ग्रेड पहिला 1 ग्रेड होइन 1 मिनट ग्रेड सिस्टमको लागि 1 मिनट इक्वल्स टु 1/100 ग्रेड यहाँ ध्यान दिनु होला ग्रेड सिस्टमको लागि 1 मिनट इक्वल्स टु 1/100 ग्रेड र 1 सेकेन्ड ग्रेड सिस्टमको लागि 1/10,000 ग्रेड यो दुईवटा फेरि इम्पोर्टेन्ट फर्मुला याद राख्नु होला। अब यहाँ ध्यान दिनु होला यहाँ के भनेको छ हामीसँग कन्भर्ट गर यो क्वान्टिटीलाई कसमा ग्रेडमा ग्रेड आउन बित्तिकै यानि ग्रेड सिस्टमको कुरा गरिएको छ यसमा डिग्री सिस्टमको कुरा गरिएको छैन। अब यहाँ ध्यान दिनु होला यो भयो कन्भर्ट 6 ग्रेड 40 मिनट 25 सेकेन्ड इन्टु ग्रेड यसको लागि सबभन्दा पहिला ग्रेडमा बदल्नु छ भन्दाखेरि ग्रेडलाई मैले केही गर्नु पर्दैन 6 ग्रेड 40 मिनट 25 सेकेन्ड 6 ग्रेड यहाँ मैले लेखिदिएँ प्लस यानि कि अझै यसलाई कन्भर्ट गरेर प्लस गरेँ 14 मिनट छ 1 मिनटमा कति ग्रेड छ 1/100 ग्रेड भन्दाखेरि 40 मिनटमा कति हुन्छ मैले भर्खर बताएँ जति मिनटको निकाल्नु छ भन्दाखेरि मल्टिप्लाई गरिदिनुहोस् यसै भन्दाखेरि 1 मिनटमा 1/100 ग्रेड छ भन्दाखेरि 40 मिनटको लागि 14 इन्टु दिस क्वान्टिटी भन्दाखेरि डिभाइड गरिदिनुहोस् सिम्पली 100ले यो भयो हाम्रो ग्रेड र 25 सेकेन्ड 1 सेकेन्डमा कति ग्रेड छ 1/10,000 ग्रेड भन्दाखेरि 25 सेकेन्डको लागि कति भइहाल्छ 25 सेकेन्डको लागि मल्टिप्लाई गरिदिने सिम्पल कुरो युनिटरी मेथड पढ्नु भएको होला भन्दाखेरि
25/10,000 ग्रेड। यसलाई सोल्भ गर्नुहोस् 20 ग्रेड, यो भइहाल्छ हाम्रो 0.14 ग्रेड प्लस यो भइहाल्छ हाम्रो 0.0000025 यसरी आउँछ समथिङ। ठिक छ, अब यहाँ ध्यान दिनु, यो भयो हाम्रो। अब यो यसले सोल्भ गरिदिनु होला, जोडेर हाम्रो फाइनली एन्सर आइहाल्छ। सिम्पल कुरो हो, केही छैन यसमा। अब चाहिन्छ हाम्रो रिड्युस द फ्लोइङ टु हेक्साडेसिमल मेजर। अब हामी चाहिँ नेक्स्ट टाइप जाउँ। अब चाहिँ हेर्नुहोस् यहाँ क्वेसन नम्बर 1 2 3 4 5 6 यानी कन्भर्टवाला क्वेसन यतिकै फर्मुला युज गर्नुहुन्छ। यसको बाहेक केही तपाईँसँग सोधेर यस्तै भन्छ, जस्तै कन्भर्ट डिग्री सिस्टम इन्टु ग्रेड सिस्टम, कन्भर्ट ग्रेड सिस्टम इन्टु रेडियन सिस्टम, कन्भर्ट मिनट इन्टु डिग्री, कन्भर्ट ग्रेड इन्टु डिग्री। त्यस्तै यस्तो सोध्छ भन्दाखेरि यस फर्मुला तपाईँ युज गर्न। युनिटी मेथड तपाईँको यानि कि स्ट्रङ छ भने केही हदसम्म तपाईँ सजिलैसँग सोल्भ गर्न सक्नुहुन्छ, किनकि फर्मुला त युज हुन्छ हाम्रो अहिले। यसलाई मैले मिटाएको छु। अब चाहिँ हामी नेक्स्ट वर्ड प्रब्लमतिर लाग्यौँ। वर्ड प्रब्लम भन्दाखेरि वर्ड प्रब्लम खातिर हेर्नु होला। वर्ड प्रब्लमको लागि के गर्नुपर्छ, जसरी यहाँ एउटा वर्ड प्रब्लम भनेछ 11 नम्बर क्वेसनमा, फाइन्ड द रेसियो अफ 5 डिग्री एन्ड 5/6। फाइन्ड एउटा रेसियोवाला क्वेसन गरिदिएको छु, त्यसपछि रेसियोको रिलेटेड सबै क्वेसन तपाईँहरू गर्नु होला, प्र्याक्टिस गर्नु होला। या कुनै समस्यामा यो नम्बरमा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। 9866118582 मा तपाईँ सेन्ड गर्न सक्नुहुन्छ आफ्नो समस्या, हामी सोल्भ गर्छौँ। यो व्हाट्सएप नम्बर हो। अब यहाँ ध्यान दिनु होला, 100 ग्रेड, फाइन्ड द रेसियो अफ 100 ग्रेड एन्ड 2π/3 रेडियन। अब यहाँ ध्यान दिनु होला, फाइन्ड द रेसियो अफ 100 ग्रेड एन्ड 2π/3 रेडियन। रेसियो निकाल्दाखेरि ध्यान दिने कुरा के हो भन्दाखेरि, रेसियो निकाल्दाखेरि जसरी हामी A/B लेख्छौँ, त A र B दुवै चाहिँ एउटै सिस्टम यानि कि एउटै रिलेटेड हुनु पर्यो। जसरी यो डिग्री छ भन्दाखेरि यो पनि ग्रेडमा हुनु पर्यो, र माथिको या डिग्रीमा छ तल ग्रेडमा छ भन्दाखेरि यसको चाहिँ हामी काटकुट या हामी यसको रेसियो निकाल्न गाह्रो भइहाल्छ के। त्यसैले सबभन्दा राम्रो हुन्छ, जसरी यो ग्रेड छ भन्दाखेरि या त हामी रेडियनलाई ग्रेडमा चेन्ज गरौँ या त ग्रेडलाई हामी रेडियनमा, तब हाम्रो रेसियो चाहिँ कुनै नम्बरमा आउँछ। अब यहाँ हेर्नु होला सोलुसन। यसको लागि सबभन्दा हाम्रो युनिक रिलेसन हाम्रो थाहा छ। युनिक रिलेसन के छ? युनिक रिलेसन पाई रेडियन इक्वल्स टु 180 डिग्री इक्वल्स टु 200 ग्रेड। तर हाम्रो कसको रिलेसन चाहियो? ग्रेड र रेडियन भन्दाखेरि यो रेडियन र ग्रेडको रिलेसन चाहियो भन्दाखेरि पाई रेडियन इक्वल्स टु 200 ग्रेड। अब यहाँ हेर्नुहोस्, यहाँ यसको मतलब यही हो, 200 ग्रेड इक्वल्स टु पाई रेडियन भन्दाखेरि 100 ग्रेड इक्वल्स टु 1 ग्रेड इक्वल्स टु कति भइहाल्छ? 1 ग्रेड इक्वल्स टु पाई रेडियन बाई 200 रेडियन, पाई/200 रेडियन भन्दाखेरि 100 ग्रेडमा कति भइहाल्छ? 100 ग्रेड इक्वल्स टु पाई/200 इन्टु 100 रेडियन। यो 100 यो दुईवटा 0 गयो, पाई/2 रेडियन भन्दाखेरि फाइनली हाम्रो 100 यानि कि 100 ग्रेड बराबर कसको इक्विभ्यालेन्ट आइहाल्यो? पाई/2 रेडियन। अब चाहिँ हामी हेर्नुहोस्, यहाँ 100 ग्रेडको ठाउँमा हामी पाई/2 रेडियन मजाले लेख्न सकिन्छ, किनभने हाम्रो यो सबै सिस्टमबाट हामी सिम्पलीसँग के गर्यो? कन्भर्ट गरिदियौँ, किनभने हाम्रो यो सबै के हो? फर्मुला जुन चाहिँ हामी रिलेसनमा पढ्यौँ सजिलैसँग। अब यहाँ ध्यान दिनु होला, यो रेडियनमा यो पनि रेडियनमा छ भने यो सिम्पल रेसियो निस्किहाल्छ मजाले। त रेसियो इक्वल्स टु माथिको रेसियो मतलब कि मासिक क्वान्टिटी डिभाइड बाई नेक्स्ट क्वान्टिटी ग्रेड रेडियन भन्दाखेरि ग्रेडमा हामी रेडियन बदल्यो, के आयो? पाई/2 यो भयो रेडियन बाई पाई/2/3 भयो। यो पाई क्यान्सल, यो 3 माथि जान्छ, 3/2 इन्टु 2 भन्दाखेरि 3/4 भन्दाखेरि रेसियो के आयो? 3:4। सिम्पल। यो हाम्रो रेसियोको रिलेटेड क्वेसन गर्नु होला। अब चाहिँ हामी नेक्स्ट टाइपमातिर जाउँ। फाइन्ड द एङ्गल्स अफ इक्वल एङ्गल पहिलो यो। अब चाहिँ हामी नेक्स्ट जाउँ, हामी नेक्स्ट क्वेसनमा हामी जाउँ। यो रेसियोको रिलेटेड तपाईँ यसको प्रब्लम गर्न सक्नुहुन्छ सजिलैसँग, यसमा केही खास छैन। रेसियो निकाल्नुभन्दा पहिला तपाईँ दुवै दिएको क्वान्टिटीलाई एउटा सिस्टम लगाउँ, या त ग्रेड सिस्टम या त ग्रेड सिस्टम या डिग्री सिस्टम या रेडियनमा लगाउनुहोस्, तर कुनै एउटामा लगेर तपाईँ रेसियो निकाल्नु होला, त्यो चाहिँ पर्फेक्ट नम्बरमा आउँछ। अब यहाँ ध्यान दिनु, नेक्स्ट टाइपमा हामी जाउँ। नेक्स्ट टाइपमा के भनेछ भन्दाखेरि क्वेसन नम्बर 14 हो हाम्रो।
अब ध्यान दिनु होला क्वेसन नंबर 40 हो ठीक छ इफ R and capital R denoted respectively the number of English and French minutes of any angle prove that small r by 27 is equals to capital R by 50. अब यहाँ ध्यान होला क्वेसनलाई हेर्नुस् यहाँ राम्रैसँग बुझ्नु होला इफ R and capital R denoted respectively the number of English and French minutes ध्यान दिनु होला इंग्लिश र फ्रेन्च फेरि यहाँ म यहाँ फेरि नोट गराइदिएँ डिग्रीलाई मैले भने त्यो डिग्री सिस्टमलाई ब्रिटिश सिस्टम भन्दाखेरि सिमिलरली ब्रिटिश सिस्टम भन्दाखेरि तपाईँ सम्झ्नुलाई यो कुन इङ्ग्लिसको पनि कुरा गरिएको छ कन्फ्युज नहुनु होला र यो ग्रेड सिस्टम चाहिँ कुन मैले भने थिएँ फ्रेन्च सिस्टम र यो त रेडियन सिस्टम जसलाई हामी सर्कुलर सिस्टम भन्छौँ अब यहाँ ध्यान दिनु होला इंग्लिश भन्ने बित्तिकै यहाँ हामी के लगाउन सक्छौँ डिग्री सिस्टमको कुरा गरेछ र फ्रेन्च भन्ने बित्तिकै कुन सिस्टमको कुरा गरेछ ग्रेड सिस्टम अब यहाँ ध्यान दिनु होला यो स्मल आर के जनायो भन्दाखेरि डिग्रीको यानी डिग्री सिस्टमको चाहिँ मिनट जनायो र क्यापिटल आर चाहिँ ग्रेड सिस्टमको चाहिँ मिनट जनायो भन्दाखेरि अब चाहिँ हेर्नु होला राम्रोसँग भनेछ देट एनी एंगल प्रुभ दैट R by 27 इज इक्वल्स टू R by 50 सबभन्दा पहिला हामीले एउटा कुरो थाहा छ त्यो कुरो हाम्रो के छ भन्दाखेरि यूनिक रिलेसन पाई रेडियन इज इक्वल्स टू 200 ग्रेड इज इक्वल्स टू 180 डिग्री ध्यान दिनु होला यहाँ हामीले थाहा छ पाई रेडियन इज इक्वल्स टू 200 ग्रेड इज इक्वल्स टू 180 डिग्री यहाँ हामीसँग के दियो सबभन्दा पहिला हामीले थाहा छ 1 मिनट इज इक्वल्स टू 1/60 डिग्री ध्यान दिनु होला यसमा कन्फ्युज हुनुहुन्छ धेरै बढी वर्ड प्रब्लममा तपाईहरु धेरै कन्फ्युज हुन्छ यो भाषाले चेन्ज गरेर दिएछ तर चाहिँ त्यही सिस्टम रिलेटेड छ केही एक्स्ट्रा दिएको छैन ध्यान दिनु होला 1 मिनेटमा डिग्री सिस्टमको लागि कति छ डिग्री 1/60 डिग्री त यो आर मिनेट यानी कि इंग्लिशलाई मैले के भने थिएँ इंग्लिशलाई अर्को भाषामा ब्रिटिश सिस्टम यानी इंग्लिश सिस्टम जुन चाहिँ आरलाई डिनोट गरेछ भन्दाखेरि आर मिनेटमा कति हुन्छ आर मिनेटमा कति भइहाल्छ 1/60 इन्टु आर डिग्री बुझ्नु होला राम्रोसँग भन्दाखेरि आर मिनेटमा 1/60 इन्टु आर यो यसको काम भयो डिग्रीमा अब हेर्नुस् न यसको लागि ग्रेडको लागि 1 मिनेटमा कति ग्रेड छ ध्यान दिनु होला 1 मिनेटमा कति ग्रेड छ 1/100 ग्रेड त यो क्यापिटल आर मिनेटको लागि कति भइहाल्छ यो 4 ग्रेड यहाँ राम्रो हुन्थ्यो 4 इङ्ग्लिस किताबको भाषा लेख्नुपर्छ आफूले केही लेख्न सकिँदैन 4 फ्रेन्च त 1 मिनेटमा 1/100 यानी आर मिनेटमा कति भइहाल्छ 1/100 इन्टु आर ग्रेड भन्दाखेरि R/100 ग्रेड अब यहाँ ध्यान दिनु होला अब हामीले प्रुभ गर्न सके R/27 इज इक्वल्स टू R/50 तर हामी यो रिलेसन गर्छौँ तबै न यो यसको रिलेटेड इक्विभ्यालेन्ट हामीले कुरा पत्ता लाग्छ अब यहाँ ध्यान दिनु होला भन्दाखेरि यो आर मिनेटमा यो आर मिनेटमा आएछ यो हाम्रो आएछ क्यापिटल आर मिनेटमा यो डिग्री आएछ पाई रेडियन इज इक्वल्स टू 200 डिग्री सिम्पल कुरो ध्यान दिनु होला यहाँ के छ भन्दाखेरि डिग्री र यसको रिलेसन निकाल्दाखेरि 200 ग्रेड इज इक्वल्स टू 180 डिग्री भन्दाखेरि 1 डिग्रीमा कति भइहाल्छ त 1 डिग्री सिम्पल यहाँ लेखिरहेको छु पहिला 1 ग्रेड इज इक्वल्स टू 180/200 डिग्री यहाँ ध्यान दिनु होला 1 ग्रेड इज इक्वल्स टू 180/200 डिग्री विच इज इक्वल्स टू 1 ग्रेड त 1 ग्रेडमा यति डिग्री छ भन्दाखेरि यति ग्रेडमा कति डिग्री हुन्छ भन्दाखेरि R/80 ग्रेड इज इक्वल्स टू 180/200 इन्टु R/100 ध्यान दिनु होला R/100 ग्रेडमा कति डिग्री भइरहेछ त्यो हामी निकाल्न गइरहेछौँ डिग्री विच इज इक्वल्स टू यो क्यान्सल भइहाल्छ यो भइहाल्छ 18 R/2000 भयो अब यहाँ ध्यान दिनु होला पाई रेडियन 200 ग्रेड 180 डिग्री 1 मिनटमा यति भयो आर मिनटमा यति भयो यो सिम्पल कुरो अब यहाँ ध्यान दिनु होला आर मिनेट यो क्यापिटल मिनेट भन्दाखेरि यो आर मिनेट यो क्यापिटल आर मिनेट के हुनु पर्यो ध्यान दिनु एक मिनट अलि केही मिस्टेक छैन ल भन्दाखेरि यति ग्रेडमा कति आयो यति डिग्री आयो भन्दाखेरि यति ग्रेडमा चाहिँ यति डिग्री आयो अब चाहिँ हामी
के गरौँ भन्दाखेरि आर मिनट इक्वल्स टू आर बाई 100 को ठाउँमा यति लेख्न सकिन्छ 18R बाई 2000 डिग्री। सिम्पल कुरो भन्दाखेरि आर मिनटमा कति डिग्री भयो 18/r/2000 डिग्री। अब यहाँ देख्नु होला यो स्मल आर मिनटमा कति थियो 1/60। यहाँ अलिक क्वेसन अलिक मिस्टेक छ कि म अलि हेरिएछु सरी क्वेसन केही मिस्टेक छैन नि यहाँ अलिक क्वेसन अलिक मिस्टेक लागेको छैन मिस्टेक ठिक छ। अब यहाँ हेर्नु इफ आर एन्ड स्मल आर डिनोट रेस्पेक्टिभ द इङ्ग्लिस एन्ड द फ्रेन्च सिस्टम इन मिनट्स यानि स्मल आर र क्यापिटल आर चाहिँ अरू मतलब सिस्टमको के छ डिनोट गरेछ कसलाई त मिनटलाई भन्दाखेरि यो आर बाई क्वेसन र यो आर के छ हाम्रो इक्वल छ। तर चाहिँ यहाँ इक्वल गरिसकेपछि पनि हामी डिग्री यहाँ छ यहाँ ग्रेड छ त्यसको कारण गर्दा हाम्रो सोल्भिङ चाहिँ अलि गाह्रो हुन्छ। त्यसैले मैले के गरेँ भन्दाखेरि या त डिग्रीलाई मैले ग्रेडमा बदल्नु पर्यो या त ग्रेडलाई मैले डिग्री तर चाहिँ म यहाँ ग्रेडले नै डिग्रीमा बदलिदिएँ यो लेसनबाट 200 ग्रेड इक्वल्स टू 180 डिग्री 180 डिग्री 1 ग्रेड इक्वल्स टू 180/200 डिग्री भन्दाखेरि 80 ग्रेड इक्वल्स टू 80 डिग्री भन्दाखेरि अब बाई क्वेसन यानी क्वेसनको आधारमा के हामी लेख्न सक्छौँ बाई क्वेसनको आधारमा के लेख्न सकिन्छ भन्दाखेरि आर ड्यास इक्वल्स टू क्यापिटल आर ड्यास भन्दाखेरि आर बाई 60 इक्वल्स टू 18R/2000। यसलाई सोल्भ गरिदिनु होला। सोल्भ गर्नुहुन्छ भन्दाखेरि 2 9 जा 18 आउँछ र यो आउँछ 2 1 0 0 0 एउटा 0 क्यान्सल यो भइहाल्छ 2 3 जा 6 र यो भइहाल्छ 2 5 जा 10 भन्दाखेरि यो 9 तल आउँछ भन्दाखेरि R/27 यसको यो क्यापिटल R/50 यो हाम्रो भयो फाइनल एन्सर। यति प्रुभ गर्नु थियो भन्दाखेरि प्रुभ। यहाँ हेर्नु होला अब वर्ड प्रब्लम रिलेटेड तपाईँलाई सबै प्रब्लम बन्छ होला सेम यही कन्सेप्टले बन्छ भन्दाखेरि तपाईँहरू गर्नु होला। यसको रिलेटेड प्रब्लम आउँछ भने यो व्हाट्सएप नम्बर तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9866118582 मा सजिलैसँग तपाईँ आफ्नो प्रब्लम यहाँ दिन सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् यो भयो हाम्रो अब सबै त्यसकै रिलेटेड छ। रेसियो टाइपको बताइदिए कन्भर्जन टाइपको बताइदिए र यो प्रुभिङ टाइपको एउटा बताइदिए र अर्को एउटा नेक्स्ट र आजको लागि यति नै राखौँ। यो सबै कुराहरू प्र्याक्टिस गर्नु होला। कन्भर्जन र रेसियो टाइपको प्रब्लम्स यहाँ तपाईँहरू के गर्नु होला कन्भर्जन रिलेटेड प्रब्लम र रेसियो टाइप प्रब्लम तपाईँ गर्नु होला। रेसियो टाइप र प्लस हामी यो कुन गरे प्रुभिङ टाइप कोसिस गर्नु होला। यो प्रुभिङ टाइपमा कन्फ्युजन हुन्छ तर यसको चाहिँ अलि भोलि पनि गरौँ होला धेरै हिसाबहरू त्यसपछि हामी चाहिँ नेक्स्ट एक्सर्साइजमा जाउँला भोलि गर्नु। आजको लागि यति नै धन्यवाद।